नमस्कार सम्पूर्णमा, म आज हजुरलाई यस्तो टिप्स भन्न गइरहेको छु जुन वायरिङ गर्ने टेक्निसियनहरू साथीहरूको लागि सजिलो हो र यो प्लास्टर गर्ने साथीहरूको लागि पनि सजिलो होस्। त्यसको लागि म के भन्न गइरहेको छु भने हेर्नुहोस् है त, ल हेर्नुहोस्, यो चाहिँ पाइप बसिसकेको छ, वायरिङको पाइपहरू ढलाइको लागि सबै रेडी छ, 4x4 बक्स पनि बसिसकेको छ। यसमा के छ भन्दाखेरि हजुरले यो 4x4 बक्स हो, यसको तलपट्टि प्लास्टिक बसालिसकेको छ, प्लास्टिक बिछाएको ठाउँमा चाहिँ यो बक्स बसाल्दाखेरि राख्ने ठाउँमा चाहिँ प्लास्टिक काटेर हाल्यौँ भने, बक्सलाई राख्यौँ भने हामीले चाहिँ सर्टिङ खोल्दाखेरि यो बक्स कहाँ छ भनेर मसलाले पुरिएता पनि कहाँ छ भनेर खोज्न सक्छौँ र सजिलैसँग पत्ता लगाउन सक्छौँ बक्स यहीँ छ भनेर। त्यसैले गर्दाखेरि कतिपय साथीहरूलाई चाहिँ थाहा नहुनसक्छ, टेक्निकल साथीहरूलाई, टेक्निसियन साथीहरूलाई कतिपयलाई थाहा भए तापनि कतिपयलाई थाहा नहुँदैन, त्यही भएर चाहिँ सजिलोको लागि चाहिँ यो भिडियो बनाएको छु। कतिपय साथीहरूले चाहिँ हालेको हुँदैनन्, प्लास्टिकको माथिबाटै बक्स हालेको हुन्छ, प्लास्टिक निकाल्दाखेरि बक्स कहाँ छ भनेर खोजिराख्नु पर्ने हुँदाखेरि प्लास्टरवालाले वायरिङवालालाई बोलाइदिनुहोस् भनेको हुँदाखेरि मैले यो भिडियो बनाएको छु सजिलोको लागि। सम्पूर्ण साथीहरूलाई, थाहा नभएको साथीहरूलाई चाहिँ ध्यान दिएर हेर्नुहोला, यो प्लास्टिक चाहिँ काटेर बक्स हाल्यौँ भने धेरै सजिलो हुन्छ। प्लास्टर गर्ने बेलामा चाहिँ आफू त्यहाँ पुग्नुपर्ने हुँदैन, प्लास्टरवालाले नै बक्स कहाँ छ भनेर खोजेर निकालिदिन्छ। त्यो सजिलोको लागि नै मैले हजुरहरूलाई यो भिडियो बनाएर राखेको हो। कतिपय साथीहरूलाई हतारकोले गर्दाखेरि पनि बिर्सेको हुनसक्छ, किनभने ढलाइ टोलीले छिटो गर्नु पऱ्यो, ढलाइ गर्न ढिलो भयो भनेर अत्याएको हुँदाखेरि यो प्लास्टिक काट्न चाहिँ बिर्सेको हुनसक्छ। कतिपय साथीहरूले थाहा हुँदाहुँदै पनि गर्न असमर्थ भएको हुन्छ, त्यसैले गर्दाखेरि पछि गएर दुःख हुन्छ। हुन त यो त्यति ठुलो कुरा होइन, त्यही पनि यो इलेक्ट्रिक टेक्निसियन साथी र घर बनाउने टेक्निकल साथीहरूलाई कसैलाई पनि दुःख नहोस् भनेर यो सानो भिडियो बनाएको हुँ। कृपया अन्यथा नसोचिदिनु होला, दुवै पक्षलाई राम्रो होस् र सबैलाई भलो होस् भनेर नै हो। धन्यवाद।